सबै राजनीतिक दलहरू र देशको सबै समुदाय सहभागी भएर स्थानीय तहको पहिलो चरणको निर्वाचन प्रक्रिया अगाडि बढेको छ। हिजो निकै नै उत्साहवर्धक रूपमा नामाङ्कन मनोनयन गर्दा भइसकेको छ। त्यसले अत्यन्त राम्रो राजनीतिक प्रगतिको सङ्केत गरेको छ र एउटा राष्ट्रिय एकतातिर देश अगाडि बढ्दैछ। किनकि संविधान घोषणापछि जसरी पोलराइजेसन जस्तो देशमा हुने हो कि भन्ने चिन्ता देखिएको थियो, त्यसको अन्त्य गरेर एउटा राष्ट्रिय एकताको साथ सबैको सङ्कल्पसहित हामी निर्वाचनको प्रक्रियामा, संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढेका छौँ। देशको समग्र आर्थिक प्रगतिको स्थिति र राजनैतिक प्रगतिको स्थितिमा पनि निश्चय नै यही सकारात्मक सङ्केतहरू चाहिँ देखिएकै छन्। यसमा हामी सबैको सामूहिक प्रयत्न र पहल कदमै रहेको छ। यस अर्थमा म सबै माननीय मन्त्रीजीहरूलाई, योजना आयोग र अन्य सबै सम्बन्धित नेपाल सरकार कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले सरकारले नेपालको संविधानको कार्यान्वयनको प्रमुख कडीका रूपमा रहेको स्थानीय तह निर्वाचन सबैको सहभागितामा स्वतन्त्र, स्वच्छ, भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउनेतर्फ आफ्नो ध्यान केन्द्रित गरिएको छ।